दर्शकवृन्द नमस्कार। नेपालको संविधानले नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतन्त्रात्मक राज्यको रूपमा परिभाषित गरेको छ। संविधानले नेपालमा धर्मनिरपेक्षतालाई विश्वास र विचारधाराको रूपमा पनि लिएको देखिन्छ। यद्यपि संविधानमा लेखिएको धर्मनिरपेक्षताको व्याख्या फरक ढंगबाट गरिएको समेत पाइएको छ। फलत राजनीतिक दलहरू बीचमै पनि यस विषयमा मत बाजिएका छन्। कतिपय राजनीतिक दलहरू धर्म सापेक्षताको वकालत गरिरहेका छन् भने कतिपय धार्मिक सहिष्णुताको पक्षमा आवाज उठाइरहेका छन्। मूलत धर्मले राजनीतिलाई डोर्याउनु पर्नेमा राजनीतिले धर्मलाई डोर्याउँदा अहिलेको समस्या निम्तिएको विश्लेषण गर्नेहरू पनि नभएका होइनन्। यो अवस्थामा मुलुकको विद्यमान संरचनामा धर्म र राजनीति सँगसँगै हिँड्नु पर्ने होइन र? के राजनीतिले धर्मलाई अगाडि बढाउँदै जाने हो भने यो समस्या अझै जटिल बन्दैन त? यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर आजको कमन टकमा हामी विशेष संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना धार्मिक अभियन्ता एवं योगी पुष्पराज पुरुष। चाहिँ जस्तो मैले यहाँलाई कार्यक्रममा स्वागत गर्छु, हाम्रो कार्यक्रममा आइदिनु भएको छ, म यहाँलाई हार्दिक स्वागत गर्छु। सुरुमा अहिले पछिल्लो पटक जस्तो के गरिराख्नु भएको छ, म त्यहाँबाट सुरुवात गरौँ। तपाईँको अलिकति सन्दर्भ जोडौँ। जस्तो तपाईँको दिनचर्या चाहिँ कसरी सुरु भएको छ, म त्यहाँबाट सुरुवात गर्छु। अब दिनचर्या चाहिँ अहिले हामी सबैभन्दा बढी ध्यान दिएको हामीले चाहिँ यो धार्मिक क्षेत्रको एकता भएन भन्ने जनगुनासोहरू बढ्यो। गुरु पिच्छेका अभियान भए, आश्रम पिच्छेका कुरा भए, जसले गर्दाखेरि चाहिँ सदस्य लिने मान्छे पनि अब 100वटा संस्था गएपछि, जिल्लामा गएपछि 100वटा संस्थाको सदस्यता लिएर त हैरान हुने भयो। त्यो भएर तपाईँहरू देशको लागि, धर्मको लागि हो भने चाहिँ अब आफ्नो आफ्नो साधना पद्धति आफ्नो छँदैछ। तर सङ्गठन गर्दै हेर्नुहुन्छ भने त देश र जनताको लागि हो। देश र जनताको लागि हो भने चाहिँ तपाईँहरू मिलेर आउनुहोस् भन्ने किसिमको एक किसिमको आवाज, जन आवाज उठ्न थाल्यो। जसले गर्दा हामीले अहिले विश्व ओमकार एकता महाअभियान भनेर हामीले नामाकरण गरेर सम्पूर्ण साधु समाज, सन्त समाजलाई चाहिँ संरक्षक राखेर हामीले अहिले एकताको अभियान चलाइरहेछौँ र हरेक दिन हाम्रा त्यस्ता कार्यक्रमहरू छन्। र अहिले हामी नेपालका हिन्दूहरू एक भए भन्ने सन्देश दिनुपर्छ। हामी कम्युनिस्ट फुटे भन्छौँ, काङ्ग्रेस फुटे भन्छौँ, राजनीतिक दलहरूलाई गाली गर्छौँ, तर अब शास्त्र पढेका धार्मिक राम्रा मान्छे भनिएकाहरू फुट्नु भएन भनेर हामीले त्यो सन्देश दिने काममा निरन्तर छौँ। त्यो चाहिँ जस्तो कहाँ पुगिरहेछ त? तपाईँहरूको जुन खालको एकताको जुन खालको सन्देश दिनको लागि विभिन्न अभियानहरू गरिराख्नु भएको छ, त्यो सकारात्मक ढङ्गले अथवा त्यो चाहिँ एउटा सकारात्मक 4 र 5 गते देवघाटबाट त्यहाँ सन्त समाजकै स्वामीजीहरूको उपस्थितिमा सङ्कल्प गऱ्यौँ। कालीगण्डकीको जलै हातमा लिएर सङ्कल्प गऱ्यौँ। त्यो पछि हामीले जस्तो लुम्बिनीदेखि लिएर रूपन्देहीको बोलबम धामदेखि लिएर यहाँ कृष्ण प्रणामीदेखि लिएर हामीले जति पन्थ सम्प्रदाय छन्, कबीर पन्थदेखि लिएर आज सञ्जय साई बाबाकोमा कार्यक्रम थियो, राष्ट्रिय धर्मसभा लगायत सम्पूर्ण जो सङ्गठन भएका, अब समर्थक भएका व्यक्तिहरूको आश्रममा, संस्थामा, सङ्गठनमा गएर हामीले एकता प्रार्थना राख्छौँ। हिजो महर्षि फाउन्डेसनमा थियो, त्यसरी राख्छौँ र उहाँहरूलाई चाहिँ आबद्ध गराउँदै एकताको सन्देश दिँदै हामी अगाडि बढेका छौँ। र त्यो चाहिँ अब छिटै नै एउटा राष्ट्रिय सम्मेलनको रूपमा परिवर्तन हुन्छ र त्यो सम्मेलनले बाँकी निर्णय गर्छ। यो जस्तो तपाईँहरूले जुन एकताको सन्देशको कुरा गर्दाखेरि जस्तो यहाँले पनि भनिराख्नु भएको छ कि जस्तो विभिन्न ढङ्गले छरिएका अथवा विभिन्न ढङ्गले चाहिँ उहाँहरू फैलिरहेको, उहाँहरूलाई एकत्रित गर्नुपर्ने कारण चाहिँ के हो? खास के उद्देश्यले तपाईँले चाहिँ एकत्रित गर्न खोज्दै हुनुहुन्छ? यो जस्तो राजनीतिक कार्यकर्ताहरू बेरोजगार भएपछि राज्यको संयन्त्र परिवर्तन गरेर 8वटा सरकार बनाएर भए पनि आफ्नो कार्यकर्तालाई एडजस्ट गर्दो रहेछ नि। जस्तो नेपाल पनि एउटा देश, अब राजनीतिक दलले कहिले पनि अब बात पनि विदेशी, अब स्रोत पनि विदेशी, संरक्षण पनि विदेशी भए हुनाले विदेशीलाई खुसी बनाउन नेपालको राष्ट्रिय स्रोत साधन कहिले पनि परिचालन गरेन, जसले गर्दा नेपालमा स्वरोजगारको इन्भाइरोमेन्टै बनेन हैन। अब के गरी पाल्ने त आफ्नो कार्यकर्तालाई भनेपछि उहाँहरूले चाहिँ संघीयता भन्ने एउटा मोडल ल्याउनु भयो, जसले एउटा सरकारलाई चाहिँ
अर्को 7वटा सरकार बनाउनु भयो, 8वटा सरकार बनाउनु भयो, 8वटा सरकारमा आफ्ना मन्त्री कर्मचारी यताउता राख्नुभयो बेरोजगारहरूलाई, नेपालका बेरोजगारहरूलाई। अनि त्यसरी राखेर संरक्षण गर्नुभयो, जसले गर्दा के भयो भन्दा नेपालको धर्म संस्कृति परम्परा र स्थानीय स्रोत साधनहरूमाथि चाहिँ कसैको पनि चासो भएन। भनेपछि अब धर्म संस्कृति त उहाँहरूले नजगाउने नै हुनुभयो, उहाँहरूले आफ्नो कार्यकर्ता जोगाउने हुनुभयो, आफ्ना प्रभुहरूलाई खुसी बनाउने काम मात्र गर्ने हुनुभयो। अब धार्मिक जमातले के सोच्यो भने हाम्रो धर्म संस्कृति परम्परा स्खलित हुने, राजनीतिक नेताहरूले धार्मिक कुरो नसुन्ने, उहाँहरूको आफ्नो अभिष्टको लागि देशका संरचनाहरू पनि चेन्ज गरिदिने, नियम कानुन भन्नलाई अब आम नागरिकलाई कानुन लाग्छ, हामी आश्रम बस्नेहरूलाई कानुन लाग्छ, तर पार्टीका नेतालाई कानुन लाग्दैन। उहाँहरूलाई कुनै कुरा कानुन चाहिँ अवरोध भयो भने उतिखेरै अध्यादेश ल्याएर हुन्छ कि कानुन चेन्ज गरेर हुन्छ कि संविधान चेन्ज गरेर आफ्नो बाटो चाहिँ फुकाउने। तर नागरिक जनसरकारका विषयहरूलाई वास्ता नदिने र हाम्रो 1 अरब 95 करोड वर्ष अगाडिदेखिको सनातन हिन्दू धर्मको जुन एउटा पहिचान बोकेर विश्वमा उभिरहेको जेठो मुलुक थियो त्यसको स्वाभिमानलाई चाहिँ कुल्चिने काम गरेको देखेपछि हामीले के गर्यौँ भने अब राजनीतिक दललाई सच्याउने भनेको धार्मिक क्षेत्रले हो। कार्यकर्ताले सच्याउन सक्दैन, किनभने नेताको पालन पोषणमा उनीहरू चलिरहेका हुन्छन्, संरक्षणमा चलिरहेका हुन्छन्। एउटा नेता विरुद्ध लाग्यो भने अर्को नेता पछि लाग्नुपर्ने हुन्छ। गुट राजनीतिले गर्दा कुनै कार्यकर्ताले नि आफ्नो हृदयमा लागेको कुरो जस्ता तस्तै पार्टीमा बोल्न सक्दैन। भनेपछि धार्मिक क्षेत्र कमसेकम भगवानलाई मात्र मानेर बस्ने एउटा त्यागीहरूको जमातले त सत्य बोल्नु पर्यो नि। त्यो अनुभूति गरेपछि धार्मिक समाजले अब सनातन हिन्दू राष्ट्र बनाउनलाई हामी आफैले दबाब दिनुपर्छ भनेर यो संयन्त्र बनायो। यो संयन्त्रले जस्तो जति पनि गतिविधिहरू तपाईँले गरिरहनु भएको छ नि, तपाईँहरू आफै चाहिँ जस्तो कतिको सन्तुष्ट हुनुहुन्छ कि तपाईँहरूको यो अभियान चाहिँ अब सही गतिमा जाँदैछ अथवा सही ट्र्याकमा जाँदैछ भनेर चाहिँ कसरी भन्नुहुन्छ? हामी सही ट्र्याकमा गएको चाहिँ प्रमाण हामीले अब आफूले त आफ्नो अभियानलाई राम्रो जल्ने नि भन्छ। तर तपाईँहरूले हेर्दाखेरि मूल्याङ्कन गर्ने के हो भने हजुरसँग मेरो 7-8 वर्ष अगाडि ए विषयमा गफ भएको छ। त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट बिचमा हिन्दुत्वको कुरा चाहिँ अल्पमतमा थियो। हिन्दुत्वको कुरा गर्नु भने चाहिँ खिसी गर्ने जस्तो होइन, लाज हुने जस्तो। कम्युनिस्ट पार्टीले हिन्दुत्वको कुरा गर्नु भने लाज लाग्ने स्थिति थियो। तर आज आएर केपी ओलीले राम मन्दिर बनाउने कुरामा लाज नलाग्ने गौरव लाग्ने स्थिति आयो होइन। अब एमाले भित्रै लिखित रूपमा हिन्दुत्वको विषयमा, धर्मनिरपेक्षताको विषयमा, संहिताको विषयमा चाहिँ हामीले फेरि पुनः सोच्नुपर्छ भनेर लिखित रूपमा केन्द्रीय समितिमै के अरे रजिस्टर हुनु, काङ्ग्रेसको अधिवेशनमा हिन्दुत्वको पक्षमा बोलिएन भने चुनाव हारिन्छ भन्ने कुरो पहिल्यै निर्णय हुनु होइन। राप्रपा त यसै पनि अगाडि बढिरहेको कुरा हो। अब साझा वैकल्पिक पार्टी भनेर नयाँ अब काङ्ग्रेस कम्युनिस्टकै पछि लग्गु भएर खुलेको पार्टी साझा पार्टी, जसले आज आएर वैचारिक रूपमै आफूलाई के अरे समीक्षा गर्नु, यो त हाम्रो सफलता हो नि। हामीले 10, 12, 15 वर्षदेखि जुन एडभोकेसी गरिरहेछौँ, नेपाली जनतालाई भनिरहेछौँ सत्य यो हो है, हामीलाई झुटो बोलिरहेछ, हामीलाई मिसयुज गरिरहेछ, यो गलत बाटो हिँडिरहेछ नेपालको राजनीति र अहिले बनेको संविधानले हाम्रो अस्तित्वलाई चाहिँ स्वीकार्दैन। 125 थरी नेपालीको आफ्नो स्थानीय अस्तित्व चाहिँ यो संविधानले नेतृत्व गर्न सक्दैन। यसले चाहिँ विदेशीलाई खुसी पार्ला, नेपालीलाई खुसी पार्न सक्दैन भनेर जुन हामीले भनिरहेको कुरा त अब प्रमाणित भयो नि त। त्यही भएर अहिले त हामी सफलता उन्मुख भइसकेका छौँ र अब हामीले अलिकति धार्मिक क्षेत्र चाहिँ एकीकृत भएर धक्का दिने बित्तिकै हरेक पार्टीले हिन्दुत्वको एजेन्डामा आफ्नो घोषणापत्रमा लेख्छन्, विधानमा लेख्छन्, लेखेनन् भने धर्म नमान्ने असुरहरूको पार्टी हो भनेर क्याम्पेन हुन्छ, जसले गर्दा उनीहरूले चुनाव जित्ने त कल्पनै गर्दैनन्। ती पार्टीहरू इतिहासमै सकिन्छ। त्यसमा जस्तो मैले अलिकति यहाँसँग अब जस्तो सैद्धान्तिक कुरा पनि गर्न खोजेँ, नीतिगत हिसाबले त संविधानमा चाहिँ कुनै पनि धर्मको कुरा त्यहाँ चाहिँ यो धर्म मात्रै मान्नुपर्दछ अथवा यो धर्म मात्रै चाहिँ बोकेर हिँड्नुपर्छ भन्ने त त्यहाँ लेखिएको छैन नि होइन। त्यहाँ निरपेक्षताको कुरा गरिएको छ। त्यसले चाहिँ के सङ्केत गर्छ त, के सन्देश दिन्छ? हाम्रो संविधानलाई चाहिँ हामीले मुर्कुटा संविधान भन्छौँ कि। मुर्कुटा संविधान भनेको, मुर्कुटो भनेको चाहिँ के हो भने टाउको नभएको भूत। जस्तो मुर्कुटा केलाई भनिन्छ भन्ने कुरो बुझ्नु पऱ्यो नि। भूत प्रेतलाई चाहिँ टाउको नभएको छ भने त्यसलाई मुर्कुटा भन्छ हामीले। त्यो भनेको के हो भने हाम्रो संविधानमा के लेखा छ भने धर्मनिरपेक्ष लेखा छ। अनि त्यसको व्याख्यामा के लेखा छ भने सनातनदेखि चलिआएका सम्पूर्ण धर्म संस्कृति परम्पराको रक्षा गर्ने भन्ने बुझ्नु पर्दछ भनेको छ। भनेको जिउ ठिक हो, व्याख्या ठिक हो, टाउको चाहिँ के भयो, धर्मनिरपेक्ष भयो। निरपेक्ष भनेको चाहिँ किन धर्ममा अपेक्षा नराख्ने भनेको हो। धर्मै मान्नु, जुन संविधानले धर्ममा अपेक्षै राख्दैन, सनातनदेखि चलिआएका स्थानीय धर्म संस्कृति परम्पराहरूको चाहिँ रक्षा गर्ने भन्ने बुझ्नुपर्छ भने के। आलु भनेको रुखमा 1-1 किलोको फल छ भनेर लेख्यो भने के सँगछ आलुको व्याख्या।
भनेको त्यो धर्मनिरपेक्ष भनेको चाहिँ टाउको नभएको, त्यो धर्म सापेक्ष भएको त्यो हाम्रो टाउको धर्म मान्ने होइन। नागरिकले धर्म मान्ने, मठ मन्दिरमा राज्यले लगानी गर्ने, फोटो देखाउने बेलामा राष्ट्रपति कुदेर जाने होइन, अनि पशुपतिमा के अरे पूजा गर्नलाई जाने, कुनै उनीहरूले अहिले गाडी किन्यो भने पनि पूजा गर्न नछोड्ने, ज्योतिषलाई बोलाएर साइत नहेरिकन आफ्नो तिथिमिति नहेरिकन उम्मेदवारी पनि नदिने होइन, अनि देशले चाहिँ धर्म मान्दैन भनेर नौटङ्की गर्ने ढोङ भइरहेको थियो नि। भनेको अब त्यो जुन टाउको धर्मनिरपेक्ष भनेर लेखेँ नि, त्यो चाहिँ हाम्रो स्वाभिमानमाथि सिधै हिर्काएको हो। धर्मनिरपेक्ष ठाउँमा सापेक्ष हुने बित्तिकै हाम्रो टाउको आयो, बल्ल त्यो संविधानलाई हामीले आफ्नो ठान्छौँ। अहिले हामीले यो संविधान चाहिँ विरोधीको, विधर्मीको, विदेशीको खुसीको लागि बनाइदिएको, यो नेपालीको हकितको लागि होइन भन्ने मान्छौँ हामी। जो त्यागी छौँ, जो सारा संसार छोडेर आत्मपत्ता लाएर परमात्मा पत्ता लगाउनलाई हामीले भौतिक जीवन र सामाजिक जीवन छोडेर हामी आश्रममा बसेका छौँ, त्यस्ता हजारौँ साधु सन्तले यो संविधानलाई पीडाको विषय, एउटा कालो दाग जीवनमा हाम्रो पालामा यस्तो देश भनेको त आमा हाम्रो लागि, त उनीहरूको लागि बजार, भौतिकवादीको लागि देश चाहिँ बजार होइन, पृथ्वी चाहिँ बजार, हाम्रो लागि चाहिँ पृथ्वी आमा जसले हाम्रो जीवन दिइरहेकी छन्। त्यो आमाको समग्र प्रतिनिधित्व गर्ने दस्तावेजले चाहिँ धर्म नमान्ने धर्म छाडा संविधान बन्यो। अनि त्यो पीडा छ हामीलाई, त्यो पीडाकै लागि हामी एकीकृत भयो, त्यही पीडाको लागि हामीले बोलिरह्यो र त्यही पीडा सच्याउनलाई हामी लागिरह्यो। अहिले त्यो जुन भूतलाई चाहिँ हामीले टाउको राखिसकेपछि त्यसलाई मान्छे जस्तो बनाएर भाइ पिँढीलाई चाहिँ एउटा गतिलो संविधान रहोस् भन्ने हाम्रो मेन लक्ष्य। त्यसमा जस्तो तपाईँले अहिले जुन एउटा शब्दको कुरा गर्दै हुनुहुन्छ नि, जस्तो निरपेक्ष सापेक्षको कुरा गर्दाखेरि संविधानमा सापेक्ष लेख्थ्यो भने सकियो सबै कुराहरू? यो कस्तो अस्तित्वसँग जोडिएको कुरा हो। जस्तो उदाहरणको लागि त्यतिखेर जस्तो किन कसरी लेखिएछ त त्यसो भए? म अब हजुरलाई भन्छु, यो अघि हजुरले उठाएको क्वेसन सामान्य तर बहुत जटिल कुरो। के हुन्छ निरपेक्ष लेख्दा के हुन्छ, सापेक्ष लेख्दा के हुन्छ भन्ने त आम मान्छेको धारणै यही छ। काङ्ग्रेस कम्युनिस्टका कति साथीहरूले हामीसँग गफ गर्दाखेरि के हुन्छ, किन यत्रो लफडा गरेको कुरो, यो कुरो भोलि राष्ट्रिय स्क्यान्डल हो भने त साह्रै गाह्रो हुन्छ, व्यवस्थै परिवर्तन हुन सक्छ, संविधानै असफल हुन्छ, त्यत्रो विदेशीले लगानी गरिदिएर कति ऋण लिएर होइन, कति ठुलो हत्या हिंसाबाट बनेको संविधानलाई हामीले उपलब्धि भनेका छौँ। तर अनि मैले त्यही भन्छु, मूर्खटा संविधान किन बनाएको त? कुन विज्ञले लेखेको? के अरे धर्मनिरपेक्ष भनेको व्याख्या कुन विज्ञले लेखेको? नेपाली अक्षर यदि पढ्न जानिँदैन थियो भने शब्दकोशमा हेर्न मिल्थ्यो निरपेक्ष भनेको के हो भन्ने कुरो। त्यो अस्तित्वसँग जोडिएको कुरा हो। जस्तो उदाहरणको लागि हरेक नेपाली काङ्ग्रेस कम्युनिस्टकै साथीहरू पनि धर्म मान्नुहुन्छ, दसैँमा टिका लाउनुहुन्छ, श्राद्धै गर्नुहुन्छ, मर्दाखेरि पोल्नुहुन्छ, किरिया बस्नुहुन्छ, जन्मिँदाखेरि न्वारण गर्नुहुन्छ, नाम गर्नु, यी सबै कुराहरू कि हाम्रो जीवनशैली के हो? धर्म हो। आफ्नो प्राकृतिक स्वभावमा बाँच्नु धर्म हो होइन। अब धर्मको संस्थापक हुँदैन, पन्थ र सम्प्रदाय धर्म होइनन्, क्रिस्चियन र मुस्लिमले गरेको प्रयोग चाहिँ हामीसँग मिल्दैन, उनीहरूको सामाजिक व्यवस्था लागू नहुँदै हामी चाहिँ त्यो जेठो सभ्यता बोकेका मुलुक हौँ, हामीमा अनेक किसिमको अभ्यासहरू पहिल्यै भइसकेका छन् भन्ने कुरो अहिलेका यी नेताहरूले पढेका छैनन् भन्न मिलेन। यिनीहरू जन्मे त हाम्रै घर परिवार हाम्रै समाजबाट हुर्केका हुन्, यिनलाई सबै कुरो थाहा थियो। तर राजनीति गर्दै जाँदाखेरि यो नेपालको मौलिकताले चाहिँ विश्वलाई गिज्याइरहेको थियो कि तिमीहरू जति तल थप्दै जाऊ तर संस्कार संस्कृति र सभ्यतामा हामी जस्ता तिमीहरू हुन सक्दैनौ भन्ने कुरो जुन चाहिँ गिज्याइरहेको थियो नि, त्यहाँ चाहिँ सांस्कृतिक अतिक्रमण गर्नु उनीहरूको स्वार्थ थियो। पछिल्लो कुरोमा भौगोलिक हिसाबले पनि इन्डिया चाइनालाई ब्यालेन्स गर्न नेपालमा एक किसिमले नियन्त्रण गर्न सकिने, उनीहरूले बनाएको मापदण्ड अनुसार गरिब मुलुक, हामी त गरिब मान्दैनौँ आफूलाई, उनीहरूको मापदण्डमा चाहिँ हामीलाई गरिबमा सूचीकृत गरिदिएको छ, हाम्रो आत्मसम्मानलाई चाहिँ खिसी गर्ने गरी राखिएको छ। अब यहाँका अलिकति स्थानीय संस्कृतिका कुरा गर्नेहरूलाई उनीहरूले प्रगतिशील ठान्दैनन्, त्यो उनीहरूको व्याख्या। अनि उनीहरूले हाम्रा जातको बारेमा भनिदिन्छन्, हाम्रो वंशको बारेमा भनिदिन्छन् उनीहरूको हिसाबले, क्या उनीहरूको देशमा कसरी विकास भएको छ त्यही अनुसारले भनिदिन्छन्। अनि हाम्रो त के भने नेपाली आफ्नो छोराछोरीलाई नेपाली पढाउँदा बोलाउँदा लाज लाग्ने, टाई लाउँदा गजब लाग्ने, अनि अब विदेशीकै कलेजमा पढेर आयो भने चाहिँ त्यो नेपालको विद्वान हुने, त्यसैलाई सबैले नमस्ते गर्ने, त्यसलाई चाहिँ सभामा गयो भने नि उसलाई चाहिँ एकदम सुनेर भयङ्कर ठुलो विद्वान भनेर दिने। अनि त्यो नौटङ्कीको बिचमा मान्छे त रमाउन थाल्यो नि त। अनि त्यो रमाएको परिवेशमा के भयो नेपाली नेताहरूलाई भने अहिलेको विश्व समाजसँग उठबस गर्दाखेरि मात्र हाम्रो राजनीति चाहिँ अगाडि चल्छ भन्ने उहाँहरूको मानसपटलमा आएपछि उहाँहरूले आफ्नो स्वाभिमान बेच्नुभयो र उनीहरूले जे भने त्यसलाई मैले अलिकति जोड्न खोजेँ। जस्तो मैले अलिकति हजुरलाई जोड्न खोजिहालेँ, यहाँ अलिकति हो क्या, अहिलेको संसार, अहिलेको विश्व, अहिलेको हामी जुन विश्व भन्छौँ अथवा यो पृथ्वी भन्छौँ नि, त्यहाँ चाहिँ हामी आइसोलेटेड भएर बस्न सक्छौँ? अब
कोहीसँग पनि हामी जोडिनु। तपाईँ काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि नेपाली हो? म त नेपाली हो, जस्तो मेरो आफ्नो अस्तित्व हुँदा हुँदै तपाईँ हो, तपाईँ विश्वमा जोडिँदा नेपाली भएर जोडिनुहोस् न। एक्ज्याक्टली, मेरो यसमा सहमति छ। जस्तो अहिले जसले यो नेतृत्व गरिरहेछ मुलुकको अथवा हाम्रो समाजको नेतृत्व गरिरहेछ, उसले चाहिँ यो जोड्ने काममा उसको त्रुटि हो कि अथवा हाम्रो समग्र परिस्थिति नै खराब हो? मैले चाहिँ अझै पनि यसलाई क्लियर चरित्रहीन मान्छेले जस्तो मैले संसारमा मेरो छिमेकमा अथवा मेरो वरिपरि चाहिँ मैले एक खालको समन्वय अथवा मैले सम्बन्ध गाँसेर अगाडि बढ्नु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ बस्दाखेरिको हाम्रो सम्बन्ध चाहिँ हामीले कस्तो बनायौँ भन्ने प्रश्न हो कि अथवा हामी उहाँहरूभन्दा फरक भएर बस्नुपर्छ त, मेरो आफ्नै परिचय मात्रै छुट्टै छ भनेर बस्नु पर्थ्यो भन्ने? उनीहरूसँग सुन, हामी त अब सहना भवतु सहनौ भुनक्तु सहावीर्यम करुणावै, सँगै बसौँ सँगै खाउँ सँगै हिँडौँ भन्ने सभ्यताका मान्छे हामी समग्र मानवलाई एक जात मान्छौँ होइन, संसारका सबै दाजुभाइहरू नै मान्छौँ। तर अमेरिकन राजदूत नेपाल आउँदाखेरि दौरा सुरुवाल ढाका टोपी लाएर हाम्रो नेपालको टेरिटोरीको कार्यालयमा बस्छ कि टाई लाएर आएर बस्छ त? उसले त आफै लाउने भयो नि, आफै लाएर आएर। एक्ज्याक्टली। अनि हामी चाहिँ टाई लाएर उसको अगाडि जानी नजानी इङ्ग्लिसमा किन बोलिदिनु पर्ने? एक्ज्याक्टली हो। त्यो त यो चाहिँ कहाँ छेउ चाहिँ हामी चाहिँ कमजोरी रह्यो भनेको मैले चाहिँ यही हो। आफ्नो प्रवृत्तिले काम गर्यो, आफ्नो चरित्र, आफ्नो परम्परा, आफ्नो धर्म संस्कृति, आफ्नो वेशभूषामा जब मान्छेले गल्ती मतलब गर्व गर्दैन नि, तब उसको सांस्कृतिक चरित्र स्खलित हुन्छ, उसको स्वाभिमान सकिन्छ, उसको अस्तित्व सकिन्छ, उसको इतिहास सकिन्छ। उसले आफू मात्र सकिँदैन, उसले सदियौँदेखि चलिआएको एउटा सभ्यतै सकिन्छ। आज रोम सभ्यता कहाँ छ? ग्रिस सभ्यता कहाँ छ? आज अमेरिकाकै ओरिजिन सभ्यता कहाँ छ? ऊँट जस्तो बनाएर हुन्छ सारा संसारका त्यो शक्तिमा बसिराख्नको लागि सम्झौता गर्दै गएर हुन्छ होइन? त्यस्तो शक्तिशाली राष्ट्रले 20 वर्षमा अफगानिस्तानलाई चेन्ज गर्न सक्यो? अनि अहिले आएका 70 वर्षदेखि आएका काङ्ग्रेस कम्युनिस्टले यो पृथ्वीमा कतिपय देश नबन्दैखेरि बनेको हाम्रो सभ्यता सक्दिने हाम्रै अगाडि आँखा अगाडि के का लागि? गाडी चढ्नु पैसा तिरेर किने हो नि चढ्नुहोस् न, मोबाइल बोक्न पैसा तिरेर किने हो नि फोकटमा दिए हो बोक्नुहोस् न। तर तपाईँ खाने संस्कृति नै लोप बढाउने, लाउने संस्कृति नै लोप बढाउने, भाषा संस्कृति पनि लोप नगराउने। जस्तो अहिले भन्नु न, नेपालका यी भाषावादीहरू जो भाषाको वकालत गरेर हिँड्छन्, नेपाली भाषाको पनि विरोध गर्छन् के देखिन्छ नि त कतिपय ठाउँमा, हाम्रो भाषा भएन, यहाँ भएन, त्यहाँ भएन। अब तपाईँ भन्नुहोस्, आज नेपाली भाषीहरूकै सन्तानले नेपाली भाषा बोल्छन्? उनीहरूका गुरुङको भाषा के भयो, राईको भाषा के भयो, नेवारको भाषा के भयो, त्यो एउटा बहसको विषय भयो। नेपाली भाषाले उनीहरूलाई डोमिनेट गर्यो त एकदम राम्रो कुरा हो। तर आज राष्ट्रिय भाषा भनेको नेपाली भाषा नै आज उनका सन्तानले बोल्छन् र उनका सन्तानले नेपालीमा बोल्दाखेरि अभिभावकले गर्व गर्छन् कि अङ्ग्रेजीमा बोलिदिँदा गर्व गर्छन्? आज टाई सुट लगाएर 60-70 वर्षको बुढो बेमा जान किन खोज्छ? भनेको दौरा सुरुवाल लाउनुभन्दा टाई सुट लाउनु राम्रो भनेर कसले पढायो, कसले सिकायो? त्यति स्वाभिमान बेच्नलाई त्यस्तो त्यो अङ्ग्रेजसँग लडेर बचाएको, लडेर रगत बगाएर बनाएको मुलुक हो यो, फेसबुक चलाएर बनाएको मुलुक हो, इन्डियामा बसेर यहाँ भरुवा बन्दुक पठाएर नेपाली लडाएर बनाएको मुलुक हो यो। यो त विदेशीसँग लडेर मरेर हजारौँ मान्छेले शहीद भएर हाम्रो राज्य बचाएको हो नि। त्यो अस्तित्वलाई अहिलेका जातिवादी नेताहरूले संरक्षण गर्न सक्छन्, सम्बोधन गर्न सक्छन् होइन? जस्तो उदाहरणको लागि थिचोमिचो थियो, राजाहरूले चाहिँ गडबड गरे भन्छन्। हुन त म राजाको प्रवक्ता होइन, मैले त्यो बोल्न पर्ने विषय होइन, तर आश्रममा बस्याउने निष्पक्ष बोल्न पर्यो नि। यदि राजाहरूले थिचोमिचो गरे भए 250 वर्षसम्म यो 123 थरी भाषा कसरी बाँच्यो नेपालमा? बोल्नै नदिनु पर्ने नि, एउटै भाषा मात्र बोल्ने हुनुपर्ने नि, भन्नु त। अहिले चाहिँ त्यो छ भन्नुहुन्छ तपाईँले भनिरहेको जस्तो यो चाहिँ अत्यन्तै अतिक्रमण भयो, भाषा संस्कृतिमा अतिक्रमण भयो भन्ने। अहिले त नेपालीको विरोध गरेर अरू लोकल भाषाहरूलाई उचाले, लोकल भाषा नि सक्ने नेपाली नि सक्ने भनेर इङ्ग्लिस घुसाए। अब उदाहरण दिन्छु म तपाईँलाई, कसरी भन्नुहुन्छ तपाईँले? फेरि पत्रकार मान्छे प्रमाणसहित बोलेको राम्रो। तपाईँको गाडी पैसा तिरेर ल्याओ, नेपालको संविधानमा के छ भने सरकारी कामकाजका सम्पूर्ण भाषाहरू नेपाली हुनुपर्ने भनेर लेखेको छ। तपाईँको बाइकको नम्बर प्लेटमा नेपाली अक्षर लेख्न किन नपाउनु? अङ्ग्रेजी नै लेख्नु पर्ने किन र ट्राफिकले समाउने किन नेपाली लेख्यो भने? एक, मेरो पैसा म मेरो ब्याङ्कमा राख्ने हो, नेपालको ब्याङ्कमा राख्ने हो, मेरो देशमा ट्याक्स तिरेर बसेको संस्था हो, मलाई स्टेटमेन्ट अङ्ग्रेजीमा किन दिने? म अङ्ग्रेजी पढ्दिनँ नि त, म नेपाली होइन।
कुनै अमेरिकनले मसँग नेपालीमा बोलिदिँदैन भने मैले उसको अङ्ग्रेजी किन बोल्दिनँ हौ? मेरो स्वाभिमानको कुरा हो नि त। ल त्यो पनि बोलाउँला, साथीभाइ हो, छिमेकी हो, होइन, चल्छ। भाषा ज्ञान त जसले पनि हुन्छ, त्यो व्यक्तिगत सम्बन्ध राख्नलाई बोलाउँला। तर मेरो राज्यको संयन्त्रमै अङ्ग्रेजी भाषा किन कम्पलसरी? अनि राष्ट्र ब्याङ्क कसको ब्याङ्क हो त्यो? त्यसले इस्वी सम्बन्धको सफ्टवेयर हरेक ब्याङ्कमा किन राखिदिएको? त्यो विक्रम सम्बन्धको सफ्टवेयर खै? म तारिकमा आज मेरो तारिक के मतलब मलाई? मेरो विक्रम सम्बन्ध गौरव छ नि मलाई। मेरो विक्रम सम्बन्धले संसारको सभ्यताको सबैभन्दा जेठो सभ्यताको नेतृत्व गर्छ। मेरो विक्रम सम्बन्धमा त ग्रहहरू बोल्छन्, प्रकृतिको चरित्र अनुसार हिँड्छ। 12वटा ग्रहको योग अनुसार चाहिँ हाम्रो वैशाखमा 1 गते भनेको त हाम्रो मिनिङ छ। 9वटा ग्रह हिँडेर के अरे मेष राशिमा सूर्य प्रवेश गरेपछि हाम्रो विक्रम सम्बन्ध आउँछ। जनवरी 1 के छ प्रमाण? कुन योग छ ग्रहको त्यस्तो जनवरी 1 भएको के प्रमाण छ? हैन, मेरो आइतबारलाई कसैले सन्डे भन्दैमा म सन्डे भन्दै हिँड्नुपर्छ? उनको भाषामा भन्दैमा उनले 7 बारलाई 12 बनाउन सकेर 12 महिनालाई बनाएर हाम्रो त राशिदेखि लिएर 12 महिनाबाट 12 राशि बन्यो, 7वटा ग्रहबाट 7 बार बन्यो। हाम्रो त प्रकृतिसँग जोडिएको छ नि सभ्यता। अनि आज मलाई मेरो यो धर्मछाडा सरकारले के भन्छ भन्दा, तैँले लाइसेन्स लिँदाखेरि तपाईँ नेपाली अक्षरमा तैँले पाउँदैनस् भन्छ। मैले किन मान्ने? मेरो लाइसेन्समा किन अङ्ग्रेजीमा लेखेर दिएको? हैन, म मेरो परिचयको लागि मैले पासपोर्ट बनाउन चाहन्छु। मेरो टिको लाएर मलाई फोटो खिच्न दिन्न, म त्यो पासपोर्ट किन नच्यात्ने? म नेपाली लुगा लाएर के अरे आफ्नो ढाका टोपी लगाएर चाहिँ मैले फोटो खिचेर चाहिँ मेरो पासपोर्ट लिन पाउँदिनँ मेरो देशको। म त्यो धर्मछाडा सरकारलाई किन समर्थन गर्ने? त्यहाँ मेरो भाषै छैन, मेरो संस्कृति पनि छैन, मेरो परम्परै छैन। म 125 थरी नेपालीहरूको संस्कृति, धर्म, संस्कृति, परम्परा बाँच्नुपर्छ भनेर बाँचेको मान्छे म कसैसँग दलाली किन गर्छु विदेशीलाई खुसी पार्नलाई? हैन, र फेरि हामी यसै मरिन्छ उसै मरिन्छ स्वाभिमान बेचेर 2 दिन बाँच्नको लागि दलाली गर्नुभन्दा त हामी आफ्नै पाखा पखेरामा कुटो कोदालो गरेर बाँचेर हामी गर्व गर्छौँ नि। आज हाम्रा हिजो भनौँ न, हिजो हाम्रो गाउँमा आएर के भन्ने भने तिमीहरूको किरा लाग्यो, तिमीहरूको अन्न चाहिँ संरक्षण भएन भनेर उनीहरू सिकाउने। अनि मल सल यताउता गाई बस्तु पाल्ने हाम्रो सिस्टम थियो नि, त्यो अर्कै हो, त्योभन्दा नि खतरा त यहाँ मल हालेपछि युरिया मल हालेपछि उब्जनी हुन्छ भनेर उनीहरू सिकाउने। आज के भन्छन् फेरि भने 10-15 वर्षपछि आएर यो युरिया हाले उनीहरूले शरीरलाई हानि गर्छ, त्यही भएर यो धेरै हस्पिटल खोल्दा नि रोगी निस्के भए, अब फेरि अर्ग्यानिक बनाउनु पर्यो भन्छ। 20 वर्ष लगाएर नेपालको माटो बिगारिदिने। अनि अब के भन्छ? पशु पाल्नु पर्यो, पशुको मल मात्र प्रयोग गर्नु पर्यो। जबकि नेपालीको पशु पाल्ने संस्कारै खतम भयो युरिया मलले गर्दा। हैन, आज युरिया मल नेताहरू घुस खुवाएर कोटा प्रयोग गरेर युरिया मलमा कति ठुलो राजनीति छ राष्ट्रिय रूपमा है। पार्टीको चुनावी खर्चसम्म युरिया मलवालाहरूले नदिकिन त्यो मल छिर्दैन। यहाँ मल पनि सिन्डिकेट हुन्छ। पहिले बानी बिगारिदिने आएर अनि पछि फेरि सच्याउनलाई फेरि लगानी गर्ने, बानी बिगार्न नि उनीहरू लगानी गर्ने, व्यापार गर्ने, आफ्नो सामानहरू बेच्ने डम्पिङ साइट बनाउने। अनि एउटा लेभलमा पछि त्यो त गलत हो नि, तिम्रो त गलत बाटो लाग्यो नि, सच्याउनुपर्छ भने फेरि सच्याउने। यस्तो बेकु बनाउने दुनियाँको पछि हामी लाग्छौँ। यिनका बाबु बाजेले देश के हो, समाज के हो, धर्म के हो, संस्कृति के हो, परम्परा के हो भन्दा थाहा नपाउँदाखेरि हाम्रो त ग्रहको गणना गरेर कुन दूरबीनले हेरेर चाहिँ फलान दिन पूर्णिमा हुन्छ भन्छ हाम्रो ज्योतिषले। हाम्रो ज्योतिषले आज औँसी हुन्छ, फलान दिन ग्रहण हुन्छ भनेर 2 वर्ष अगाडि 1 वर्ष अगाडि भन्छ नि। यिनका टेक्नोलोजी प्रयोग गरेर भन्छ। हामीसँग त त्यस्ता फर्मुला छन्, हामी गणितबाट हिसाब गरेर कुन ग्रह कति डिग्रीमा कुन पोजिसनमा छ भनेर भनिदिन्छौँ। कि हामीसँग सानो विद्या छ? यहीँ बसेपछि त्यस्ता ऋषिका सन्तान हौँ हामी। अनि कहाँ त्यो स्वाभिमान बेचेर यो पिछु लग्गु भएर काङ्ग्रेस कम्युनिस्ट भएर लाज पचाएर त्यसै त्यो बिरामीको त्यो पद हैन, आफ्नो स्वाभिमानलाई गिज्याइरहेको पदको लागि हैन, आफ्नो स्वाभिमानलाई गिज्याइरहेको जीवनशैलीको लागि हामी कहाँ आफ्नो जीवन समर्पण गरे हो र? तपाईँको यो अहिले कुराकानी सुनिराख्दाखेरि तपाईँलाई चाहिँ यो लाग्दैन कि यसले समाजमा एक खालको वैराग्यता पो त्यसले बढुवा पो दिन्छ कि? अथवा तपाईँ जसरी एउटा अभियान अगाडि बढाइराख्नु भएको छ नि, तपाईँले त एउटा त्यो पनि सोचिराख्नु भएको होला नि, यो समस्या कहाँ छ, यसको समाधानको बाटो पनि यो होला नि भन्ने पनि त निकालिरह होला। त्यो निश्चित हो, त्यसको समस्याको बात त्यही धार्मिक समाजले त्यो समस्या गर्छ। पहिला चाहिँ जस्तो समस्या जड चाहिँ के हो त? त्यहाँ जड के रहेछ भने नेपालका शासकहरूले धार्मिक क्षेत्रले छाडा छोड नेपालका शासकहरूलाई उनीहरू धर्मसँग बाँध्दैन किन छाडा छोडिदियो? राजनीति छुट्टै विषय हो भनेर नेपालका धार्मिक गुरुहरूले आफ्नो उपासना गरे, साधना गरे, उनीहरूको कुरो भनेर छोडिदिए। त्यसो गर्दा गर्दा देशै असफल भयो। भनेको हामीले त्यो पत्ता लगाएर अहिले हामीले यो अभियानहरू गरिरहेको हो। हामीले कहाँनिर त्रुटि गऱ्यौँ भन्दा हाम्रो सभ्यता के हो भने
कस्तो देशभक्त शासक चाहिन्छ, कस्तो देशभक्त गुरु चाहिन्छ, कस्तो देशभक्त के अरे कर्मचारी चाहिन्छ, कस्तो देशभक्त व्यापारी चाहिन्छ भन्ने हाम्रो त शास्त्रमा पहिल्यै थियो। हामीले साधना गर्ने कुरा, कर्मकाण्ड गर्ने कुरा, उपासना गर्ने कुरा वकालत गऱ्यौँ, तर देश चलाउने कुरा, व्यापार गर्ने कुरा, जाहिर खाने कुरा, चरित्र निर्माणका कुरा, होइन, वंश वृद्धि गर्ने कुराहरू, त्यसको बच्चा पाउने सिस्टमका कुराहरू हामीले स्कुलिङ गरेनौँ। हामी आफ्नो साधना मात्र लाग्यौँ। अब सबै थोक छोडेर साधना लगाए मान्छेले समाजको केही जिम्मा लिने कुरो भएन। समाज यति टाढा गइगयो कि सच्याउने नभ्याउने गरी बिग्रिसकेपछि मात्र थाहा पाइयो जतिखेर त्यो संविधान चाहिँ धर्मनिरपेक्ष भनेर आयो। त्यो नहुन्जेलसम्म त हामीलाई के विश्वास थियो भने हाम्रै दाजुभाइ सांसद हुन्, हाम्रै दाजुभाइ चाहिँ मन्त्री हुन्, हाम्रो दाजुभाइ चाहिँ पार्टी खोलेका हुन्, त्यत्रो एउटाको विरुद्ध त्यस्तो लडेका छन्, ज्यान माया मारेका छन् भन्ने थियो नि त। यिनीहरू विदेशीकै खेता लाउनु भन्ने त थिएन, यिनीहरू आफ्नो सभ्यतै बचाउँदैनन् भन्ने त थिएन। यिनीहरू त दुःख त गरेका छन् नि, पञ्चायतको विरुद्ध लडेका छन्, डाँडाको विरुद्ध लडेका छन्, 70-80 वर्ष भइसक्यो। एउटा वर्गको त साँच्चै दुःख छ नि। तर पछि त यिनीहरू यस्तो दलाल पुँजीपति वर्ग भएर निस्के कि यिनीहरू नै भ्रष्टाचारी भए, यिनीहरू नै के अरे व्यभिचारी भए। यिनीहरूले त त्यो स्वाभिमानलाई त यति सजिलै बेच्दै नि आधुनिकताको नाममा। अनि त्यतिखेर चाहिँ हामीलाई हाम्रो आत्माले धिक्कार्यो। हामीले कस्ता मान्छे बनुन्जेलसम्म वास्तै गरेका छौँ। अब हामीले आश्रमबाट प्रशिक्षण दिएर नेता पठाउँछौँ, आश्रमबाट प्रशिक्षण गरेर व्यापारी पठाउँछौँ, विदेशी सामान डम्पिङ साइड गर्ने यस्तो बनाउँदैन। जताबै अहिले मैले भनेकै प्रसङ्गमा जोडिन्छ यो कुरा। 125 थरी नेपाली छौँ हामी, 123 थरी त भाषै छन्। अनि हरेक भाषावालाहरूको छुट्टै वेशभूषा छ। त्यो मुलुकमा सरकारी कर्मचारीको ड्रेस सर्ट प्यान्ट, लाज लाग्दैन नेतालाई? हस्ताक्षर गर्ने बेला हात काम्दैन? ऐना हेरेर त्यो फोटो फेसबुकमा हाल्दा घिन लाग्दैन आफूलाई देख्दा? शिरमा कालो टोपी लाछ, होइन, यहाँ टाई लाछ। कसलाई देखाएको थियो त्यो टाई लाएर म कसको हुँ भनेर देखाएको? 125 थरी नेपाली मध्ये कसको वेशभूषा हो त्यो? त्योबाट मानसिकता देखिन्छ क्या। उसको भित्रको अन्तस्करणको त उतो खुवाई बुलाइ बोलाइबाट थाहा हुन्छ नि त। उसले उदाहरण दिँदा के उदाहरण दिन्छ? को मार्क्स? के मतलब मलाई मार्क्स? के का लेलिन? के गरे हुन् तिनीहरूले? समाजमा उपद्रव गर्ने जति सबै नेता हुन्छन्। एउटा राज्यमा, एउटा सरकारमा, एउटा परिपाटीमा उनीहरूको विद्रोह भयो होला। त्यो पृथ्वीभरि सबै तिनीहरूले मानिदिनुपर्छ भन्ने हुन्छ? हाम्रो त देउता त 33 कोटी छन् हाम्रा। हाम्रो उपासना पद्धति कुनै गुरुले भनिसक्नै सक्दैन। त्यति विविधता छ, अनेकतामा एकता छ हाम्रो बिचमा, ओमकार परिवारको बिचमा। मेरो साधना पद्धति तपाईँसँग मिल्दैन, तपाईँको मसँग, तर हामी मिलेर एक अर्कामा सहभागी हुने हाम्रो संस्कार हो। अब हामीलाई बहुलवाद के हो सिकाउने? कसले आएर भन्दा एकलवादी क्रिस्चियन र मुस्लिमले। हामीलाई मानव अधिकार सिकाउने कसले आएर भन्दा जसले मानवतामाथि बर्बरता क्रूरता यदि गरेछ यो पृथ्वीमा भने क्रिस्चियन र मुस्लिमले गरेछ। हिस्ट्री पढ्नुहोस्। हिन्दूले कहीँ गरेर त्यस्तो मान्छे मारेर बर्बरता गरेको कहीँ रेकर्ड छैन। आफ्नो देशको अस्तित्व बाहेक अरू कुरामा युद्धै गर्दैन हिन्दूले। उनीहरूले कस्तो छ उनीहरूको हिस्ट्री पढ्यो भने उनीहरूले आएर मानव अधिकारवादीको कुराहरू छन्। जसले बिहान बेलुका देवीलाई पूजा नगरिकन, छोरीलाई टिको लाएर पूजा नगरिकन, वर्षभरि कतिपय चाड हाम्रो छोरीहरूको लागि छन्, उनीहरूका ठाउँमा आएर महिला अधिकारको कुरा गर्छ, होइन? लक्ष्मीनारायणको स्वरूप श्रीमान श्रीमतीलाई मानिन्छ, त्यहाँ आएर उनीहरू डिभोर्स गर्ने संस्कार सिकाएर उनीहरूले चाहिँ गतिलो एकदम स्वतन्त्रता अधिकार दिएको भन्छ। भनेको त्यो के त कली पनि विचित्रको झाँगी हो नि। यसले त हाम्रो त अस्तित्व नै समूल नष्ट गर्ने भयो। संसारमा जसरी कस्ता कस्ता सभ्यताहरू लोप भए त्यसै गरी यो ओमकार परिवारको सनातन सभ्यता लोप हुने भयो। त्यही भएर त्यसको लागि त हामी त पुनर्जन्म लिएर आएर पनि लड्छौँ। यो जुनी मात्र हो। तपाईँहरूलाई चाहिँ लागिरहेछ कि जस्तो तपाईँहरूको जुन खालको अभियान छ त्यो अभियानले यो समाजलाई यति छिटै परिवर्तन गर्न सक्छ? गर्छ नि। जस्तो म 25 वर्षको उमेरमा आश्रम किन छेँ? मलाई आधुनिक विज्ञानको कुराहरू छन्। म क्वान्टम थ्योरीमा बहस गर्न सक्छु, परमाणु सिद्धान्तमा बहस गर्न सक्छु, हातमा एप्पल बोकेर हिँड्छु। म यो एप्पल मन परेर यो मलाई नभएर बोके होइन नि। अहिलेका वैज्ञानिक भनाउँदाहरू कहाँ पुगे त थाहा पाउनलाई बोक्यो हो। सोख छैन नि यो गरेर हिँड्नलाई। हामी नुन खाँदैनौँ, चिनी खाँदैनौँ, खाना खाँदैनौँ। जस्तो नेपाली कपडा बाहेक लाइँदैन, होइन, स्वदेशी कपडा बाहेक लाइँदैन, आफ्नो वेशभूषा छोडिँदैन, सामाजिक जिम्मेवारी छोडेर आश्रममा बसेर आत्मपत्ता लाएर परमात्माको पछि लाग्ने भनेर हिँडेका मान्छेलाई यी टेक्नोलोजी चाहिँदैन नि। तर जब यिनीहरूले हामीलाई आक्रमण गरे नि, आक्रमण गरिसकेपछि तिमीहरू को हो त आक्रमण गर्ने भन्ने बुझ्नको लागि हामीले यिनीहरूको सङ्गत गरिरहेछौँ। हरेक कुराको तोडको अनुसार हामीले जवाफ दिन सक्छौँ। हामी त स्थायी सत्ताका मालिक हौँ। हामीले जे कुरो गर्छौँ त्यो स्थायी कुरो गर्छौँ। त्यो तपाईँलाई छुट्टै लाग्ने, मलाई छुट्टै लाग्ने, अर्कोलाई छुट्टै लाग्ने कुरो गर्दैनौँ नि हामीले त मानवताको कुरा भने त संसारको सबै मानवलाई एउटै कुरो लाग्छ नि, होइन? जस्तो
यहाँ जातिवादी नेताहरूले चाहिँ हिन्दू धर्मले जातिवादी ल्यायो, छुवाछुत ल्यायो भन्छन् क्या। कुन चाहिँ गुरुको थर छ? कुन चाहिँ गुरुले थर लेख्छ? मलाई देखाउ न। चैतन्य कृष्णको थर के हो? ईश्वर कृष्णको थर के हो? स्वामी प्रपन्नाचार्यको थर के हो? होइन, योगी चिन्तामणिको थर के हो? पुष्पराज पुरुषको थर के हो? संकीर्ण जातिवादी आफ्नो काल्पनिक थर छोड्न नसक्ने हामीलाई जातिवादी भन्ने? हामी चरित्रको कुरा गर्छौँ। अब हाम्रो चरित्रमा बाँच्न नसक्ने अनि हामीलाई गाली गर्ने? हिम्मत भयो आऊ त हाम्रो आश्रममा आएर बस त। हामी जसरी खान्छौँ, जसरी लाउँछौँ, जसरी उपासना गर्छौँ, जसरी साधना पद्धति गर्छौँ, आएर बस न, कपी गर न। हामी जस्तै गुरु हामी घोषणा गर्छौँ नि, 1008 लेख्नु पर्यो कि के लेख्ने हामी घोषणा गर्छौँ। हामी त चरित्रको लागि, संसारको मानवीय चरित्र कस्तो हुनुपर्छ भनेर वकालत गरेका मान्छेलाई बुझ्दै नबुझ्ने गाली गर्ने। अनि हामी विद्रोहमा आएनौँ, लड्न आएनौँ, भिड्न आएनौँ, बहसमा आएनौँ भनेर जे पनि लेखिदिने, जे पनि भन्दै नि, लु अब आऊ त, शास्त्र र अहिलेका विज्ञानका रिसर्च लिएर आऊ त हामीसँग बहस गर्न। अब हामी निस्क्यौँ नि, हामीलाई आश्रमबाट बाहिर निकाल्नै हुँदैन थियो, हाम्रो चलाउनै हुँदैन थियो, हाम्रो अस्तित्वलाई यसरी बेइज्जत गर्नै हुँदैन थियो विश्व समाजमा। धर्म छाडा मुलुक बनाऊ, धर्मनिरपेक्ष, धर्म नमान्ने मुलुक बनाऊ नि। मुलुक यिनका बाजेको ठेक्का हो, यिनको के योगदान छ यो मुलुक बन्नमा? हाम्रा पुर्खाले त अहिले मैले भनिहालेँ कति थोक गरेर यो मुलुक बचाएको छ। अनि उनीहरूलाई खिसी गर्ने, अनि यिनलाई चाहिँ यी जिउँदैछन्, यिनका नाममा चाहिँ प्रतिष्ठान बन्न पर्ने, यिनका नाममा के फाउन्डेसन बन्न पर्ने, राज्यले पैसा हाल्दिनु पर्ने, होइन, सर्प पाल्दा नि पैसा दिनुपर्ने, किडनी जाँदा नि पैसा दिनुपर्ने, सबै थोक गर्नुपर्ने। जसले मुलुक बचायो उनको शारीरिक तोड्नु पर्ने, जसले मुलुक बनायो उसलाई चाहिँ सार्वजनिक नाम थुक्नु पर्ने। यस्ता दुष्ट यिनी हो नि। असुर भनेको के हो? राक्षसले भनेको असुर भनेको सुर नभएका मान्छे भने कसलाई भने त हामी त साधना गर्दा गर्दै असुरले पो देश कब्जा गरिसकेको छ। हामी चाहिँ कम्पाउन्डभित्र आश्रम ध्यान मन्त्र जप बनाएर बस्यो। घुमाउरो पाराले त हामीले भनेका राक्षसहरूले त देशै कब्जा गरिसकेको छ। अनि भगवानको पछि लागेको मान्छे लाज पचाएर बस्न मिल्यो? विधर्मीले दिएको खाएर बस्न मिल्यो? अनि निस्किनु पऱ्यो कि परेन? यो त हामीलाई त यिनीहरूले बोलाएको। तपाईँहरू निक्लिसके पछाडि चाहिँ अब तपाईँले के देखिरहनु भएको छ? अहिलेको सिनेरियो के देखिरहनु भयो? दङ परेका छन् भोटरहरू, नेपाली जनताहरू अहिले दङ परेका छन्। हामीले महान क्रान्तिकारी भने त होइन पो रहेछ त, हामीले महान नेता भने त होइन पो रहेछ त, देशभक्त नेता भने त होइन पो रहेछ त। यिनीहरू त देशको लागि त गर्ने नै होइन रहेछ, बाँच्ने नै होइन रहेछ भन्ने भयो नि त। जस्तो अहिले तपाईँ हेर्नु, केपी ओली सरकारमा हुँदा उनले जे गर्दा काङ्ग्रेसले आन्दोलन गर्थ्यो, आएको पहिलो कामै आफूले आन्दोलन गरेको विषयमा चाहिँ गर्यो। राष्ट्रपति र केपी ओलीलाई के अरे बदनाम गरेर के अरे अध्यादेश ल्यायो भने गाली गरे होइन। तपाईँको पार्टीमा कुनै एउटा नेतालाई चाहिँ बहुमत पुगेन भनेर उसलाई बचाउनको लागि तपाईँले देशको संविधान नै भन्दा माथिबाट तपाईँले छुट्टै कानुन ल्याइदिनु मिल्छ? त्यो पनि विरोधी पार्टीले। यिनीहरू हेर्नु, प्रचण्ड, माधव कुमार र शेरबहादुरका कार्यकर्ताहरू यदि नेपाली हुन् र अलिकति पनि लाज शरम छ भने ख्याल गरे हुन्छ अब कि पार्टी एकता गरेर एउटै चुनाव चिन्हमा लड्न पर्यो, नत्र छुट्टा छुट्टै दल लगेर मान्छे ठग्नु भनेको यो समाजको सबैभन्दा पत्तरो भनेर बुझाउँछ। तपाईले अहिले पछि तीनटा दल किन चाहियो? त्यही त मैले त्यही जोड्नु। तीनटा दल किन चाहियो? पार्टी फुटाएर सबै थोक मिलाएर गरिसक्यो, अब एउटै चुनाव चिन्हमा लड्यो हुन्न, एउटै दल बनाए भयो नि। काङ्ग्रेस प्रचण्ड र माधव कुमार मिल्यो भन्न, केपी ओली भर्सेस उनीहरू भइसकेपछि होइन। अनि समाजवादी बाबुरामले भनेर खोलिरहेछ त फेरि अर्को समाजवादी किन चाहियो? त्यही मिल्यो हुन्न भनेको त नेपाली जनतालाई फुटाउने, टुटाउने, जुधाउने र कुनै शक्तिलाई पनि राष्ट्रिय शक्ति बन्न नदिने। आजको नेकपाको विघटन, तपाईँ अब कम्युनिस्टलाई विश्वास गर्ने कुरो एकछिन समीक्षा गरौँ न। अब धर्म राजनीति हो, यिनीहरूले त हामीलाई राजनीति बुझ्दैन भन्न ठान्छन् नि। हामीले त उयो श्लोक मात्र बुझ्छ, पूजापाठ मात्र बुझ्छ भन्न ठान्छन् के। यिनका राजनीति हामी बुझाउँछौँ नि। कम्युनिस्टले नेपालमा राष्ट्रपति लियो, प्रधानमन्त्री लियो, सभामुख लियो, सबै थोक राज्य कब्जा गर्यो। कम्युनिस्टको घोषणा पत्रमा मैले उनीहरूले राज्य कब्जा गरे भोलिपल्ट त्यो कब्जाको भाषा प्रयोग गर्न मिल्छ? गरौँ त, जस्तो त्यो त उनीहरूको ल्याङ्ग्वेज बोलेको। ओके, ठीक छ। उनीहरू सत्ता कब्जा गर्नलाई 70 वर्षदेखि नेपालमा आन्दोलन गरिरहेको, सत्ता त कब्जा भयो, सेनापति कसलाई राख्ने उसले चाहे अनुसार हुने भयो, सभामुख आफ्नै भयो, अब न्यायाधीशहरू पनि आफ्नै कार्यकर्ताहरूलाई सिफारिस गर्न पाइने भयो, गजब त सत्ता कब्जा पनि। उनीहरूले खोजे सत्ता कब्जा यही त हो भयो। सत्ता कब्जा भएपछि कम्युनिस्टको पहिलो मिटिङले के गर्न पर्थ्यो भने शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क। यदि सही कम्युनिस्ट हो भने चाहिँ हैन, शिक्षा स्वास्थ्य निःशुल्क र यो सबै राष्ट्रियकरण। किनभने सबैभन्दा ठगी र माफियाहरूको सञ्जाल त शिक्षा र स्वास्थ्यमा छ। आर्थिक माफियाहरूको कम्युनिस्ट सत्ता थियो भन्नु पर्थ्यो। तर उल्टो शैक्षिक संस्थाहरूको लाइसेन्स बेच्ने काम गर्यो।
रक्सी फ्याक्ट्री खोल्नलाई लाइसेन्स बेच्ने काम गर्नु, जबकि रक्सी खायो भनेर हिजो तास कुद्दै हिँड्नेहरू, रक्सी खाने बेला कुट्दै हिँड्नेहरू रक्सीको लाइसेन्स चाहिँ पैसा लिएर सत्तामा बेच्न थाले। गर्दा गर्दै निरीह भएको काङ्ग्रेसलाई गएर हाम्रो सरकार गिराइदेऊ न, तिमीहरू प्रधानमन्त्री खाऊ, हाम्रो सरकार गिराइदेऊ न। अब कम्युनिस्ट पार्टी हुँ भनेर फेरि पनि नेपाली जनता अगाडि आउन मिल्छ? र ती नेताको पछि लाग्ने नेपाली जनताले म नेपाली हुँ भन्न मिल्छ? के हो लाज, के हो शरम, के हो आइडेन्टिटी, के हो के सिद्धान्त, के खोजेको? केपी ओलीलाई अहिले यसै छोडिदिएर, केपी ओली गलत एकछिन मान्नु, उनीहरू भनेअनुसार केपी ओलीलाई अहिले गलत भनेर यसै छोडेर ठुलो ग्रुप बनाएर छोड्नु ठिक कि सबै मिलेर विशेष अधिवेशन बोलाएर केपी ओलीलाई चाहिँ पार्टीभित्रै हराइदिनु ठिक त? केपी ओली पो खराब मान्छे पो टिक्न नसकेर पार्टी छोडेर हिँड्न पर्ने? 50 वर्षदेखिको सूर्य चिन्ह, 50 वर्षदेखिको पार्टी छोडेर कसलाई खुसी बनाउन हिँडेको भन्दा आफ्नो जमिरभन्दा पनि ठुलो कोही मालिक अर्को छ जसलाई खुसी बनाउनु नेताहरूको बाध्यता छ। आफ्नो जमिर हुन्छ नि, आत्माभन्दा 50 वर्षदेखिको साथीलाई घात गर्न लाज नमानी घात गर्नु पर्यो। कति ठुलो विडम्बना के। माया लाग्छ हामीलाई, नेताहरूको माया लाग्छ, त्यही भएर अब हामी सहयोगीको रूपमा आउँदैछौँ। चरित्रवान नेता कस्तो हुन्छ, निष्ठावान नेता कस्तो हुन्छ, हामी अब वकालत गर्छौँ। हामीलाई त चाहियो केही छैन, गलत र सही त हामी भनिदिन्छौँ नि अब नेपाली जनतालाई। भ्रममा जस्तो एउटा पार्टीको विरुद्ध अर्को पार्टीको नेताले बोल्यो, कुन चाहिँ ठिक नेताले जनताले पुरै मेसो पाएन। अब त के ठिक के बेठिक रौँ केलाएर हामी भन्छौँ नि, अब नेपाली जनताले थाहा पाउँछन् नि। थाहा पाएर पनि गलत मान्छेलाई भोट हाल्छन् भने यी जनतै पागल हुन्, जनतै अपराधी हुन् भन्ने हामीलाई थाहा हुन्छ। त्यो भएपछि हामीले फेरि गुरुकुलदेखि नयाँ शिक्षाको वकालत गरेर फेरि एउटा समाज चाहिँ, बहुमत समाज चाहिँ धार्मिक, अनुशासित, होइन, भ्रष्टाचार नगर्ने देशभक्त मान्छे हामी तयार पार्छौँ। यहाँ हामी हेर्नु आत्मपत्ताउनु त्यति सजिलो छ भनौँ न। जस्तो मैले नुन चिनी नहालेको, नुन नहालेकै खाएको लगभग 13 दिनमा छोड्न गाह्रो हुन्छ भने मैले 9-10 वर्षको नुन हाले पनि केही पनि खान्न, होइन। अब एक छाक खाइन्छ। 40 घन्टा हप्ताको 40 घन्टा त म जलाएर बस्छु कि बुधबार बेलुकादेखि शुक्रबार बिहानसम्म पानी मात्र खाने, त्यसरी बस्छु, होइन। यो सामान्य हो हाम्रो लागि। अहिले मैले जे सुनाएँ नि, यो प्रचार गरेँ होइन, यो यस्तरी बच्न सकिन्छ भनेर सुनाएको, तर यो पनि तुच्छ हो क्या हाम्रो लागि। किनभने त्योभन्दा नि गहिरो कुरो त के भने तपाईँ मर्दै हुनुहुन्छ, तपाईँ मर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ 70-80 वर्षदेखि एक दिन मर्दैछु भन्ने कुरो, तर के गरी मर्ने हो थाहै नपाई मर्नुहुन्छ क्या। के हुँदा चाहिँ मर्ने हो? सास गरेर मर्ने भने सिलिन्डरका सिलिन्डर हाल्न मिल्छ, होइन। भात खान नमर मर्ने भने त एक खण्डको भात खुवाइदियो भएको मर्ने बेलामा, होइन। अब सास गरेर पनि होइन, रगत सकिएर पनि अहिले त अब जति रगत हाल्न मिल्ने सिस्टम छ। के गरेर मर्छ भन्ने मान्छेलाई थाहा छैन, सारा 7 अरब मान्छेलाई थाहा छैन, एकजना दुईजना होइन। हामी चाहिँ त्यो मर्ने पद्धतिलाई नि जितेर आत्मपत्ता लाएर पुनर्जन्म पनि डिक्लेयर गरेर परमात्मासँग गएर आत्मालाई डाइरेक्ट जोडेर यो जन्म मरणको चक्करबाट मुक्त हुनलाई आश्रम छिरेका मान्छे, होइन। त्यति ठुलो कुरो चाहिँ योजना बनाएर त्यसमा जीवन समर्पण गर्ने मान्छे जब ओडा चलाउन नसक्ने, मेयर चलाउन नसक्ने, देश चलाउन नसक्ने होला, हेप्नै भने क्या। हाम्रो गोकुल बास्कोटाको हेप्ने हिट भएको थियो। तपाईँहरूको आशय चाहिँ जस्तो तपाईँहरू जस्तो व्यक्तिहरू समाजलाई एउटा चरित्रवान बनाउनको निम्ति तपाईँहरू लागिरहनु भएको छ, एउटा समुन्नत समाजको परिकल्पना गरेर तपाईँहरू लागिरहनु भएको छ, तपाईँहरूको अवमूल्यन भयो भन्ने नै हो। अवमूल्यन गर्दा पनि हामीलाई यिनीहरूको सम्मानै चाहिएको थिएन। एउटा असुरले हामीलाई सम्मान गरेर अर्थै छैन। उसले दिएको चन्दा खायो भने त पाप लाग्छ हामीलाई, हामी त्यति सचेत नागरिक हो कि हामी उनीहरूसँग माग्न गएको हो र, होइन। धर्म छाडासँग त माग्न जानुहुन्न भन्ने मान्छे हो नि त। खान नपाए मरिन्छ त मरिन्छ। यो संसारै मान्छेले चलाएको होइन, अर्कै ऊर्जाले चलाउँछ, त्यो ऊर्जाको साधना गर्ने भनेर बसेको हो। यहाँ त हेप्ने कुरो होइन, हाम्रो अस्तित्व नै सक्दिने कुरा आयो। र हाम्रो अस्तित्व सक्दिनु भनेको उनीहरूको आफ्नै अस्तित्व सक्ने हो कि। जस्तो काङ्ग्रेस कम्युनिस्टका चाहिँ कुल छैनन्, काङ्ग्रेस कम्युनिस्टका पितृ छैनन्, काङ्ग्रेस कम्युनिस्टको परम्परा छैन, अनि ती ऋषिका सन्तान होइनन्। अनि 125 थरी नेपालीहरू जाति जनजाति दलित जे समाजले नाम दिए पनि ती मान्छे होइनन्। तिनीहरूको एउटा परम्परा छैन, तिनीहरूको जीवन मरणको प्रक्रिया छैन। त्यसमा प्राकृतिक कुराहरूको बढी अनुसन्धान हुनुपर्ने, बढी चेतना बढाउनु पर्ने, बढी जानकारी दिनुपर्ने चाहिँ दलहरूको काम हो कि आफ्नो भएको स्थानीय गौरव गर्ने कुरा चाहिँ सबै खतम पारेर विदेशीको कुरा ल्याएर ठेकै टाउकाबाट हालिदिने हो त? यो त कस्तो पनि एउटा ठुलो सभ्यताको सङ्कट हो क्या यो त। र संसारमा धर्म के हो भन्ने कुरो धर्मकै गलत व्याख्या।
अहिले तपाईँले बोल्दा बोल्दा के भन्छ नि एउटा मात्र धर्म कसले भनेको थियो? धर्मको व्याख्या कसले गरे? नेताले। क्रिस्चियनलाई धर्म कसले भने? नेताले। धार्मिक गुरुलाई सोधेको छ क्रिस्चियन धर्म हो कि पन्थ हो कि सम्प्रदाय हो कि? वैष्णव धर्म हो कि पन्थ हो कि सम्प्रदाय? धार्मिक गुरुलाई सोधेको छ। शास्त्र पल्टाएर हेरेको छ। उपनिषद्ले के भन्छ, वेदले के भन्छ, गीताले के भन्छ हेरेको छ। के कुन सोर्समा भनेको भन्दा पश्चिमाको कुनै एउटा लन्ठुले चाहिँ थेसिस बनाएर अनलाइन हालिदियो अरे, त्यसलाई रेफरेन्स बनाएर अनि यहाँ धर्मको नामाकरण गर्ने। पन्थ भने के हो, सम्प्रदाय भने के हो, धर्म भने के हो थाहा छैन, धर्मको बारेमा बोल्ने। धर्म धेरै थरी हुन्छ। अमेरिकाको नागरिकले नाकबाट सास फेर्ने र नेपालको नागरिकले नाकबाट सास फेर्ने फरक हुन्छ। धर्म दस्तरी हुन्छ भने कसले भन्नु? अनि धर्मको संस्थापक हुन्छ तपाईँ? धर्म बनाइदिने तपाईँ ठेकदार हो यो संसारको? धर्म कसैले बनाएर बन्छ? के भने हामीलाई नसोध्ने? धर्म के हो, संस्कृति के हो, पन्थ के हो, सम्प्रदाय के हो सोध्नु पर्दैन नेताले हामीलाई? त्यो विषय उनीहरूको होइन भने थाहा छैन भने सोध्नुपर्छ पर्दैन? आफै लेख्ने जे पाए धर्मनिरपेक्ष भनेर लेख्ने, धर्मनिरपेक्ष भने यस्तो हुन्छ भनेर लेख्ने। अनि हिन्दू धर्म चाहिँ एकलवादी हो भन्ने, जसका पञ्चायन पूजक वैदिक रूपमा हामी साधना गर्दा नि पञ्चतत्त्वको प्रतिनिधिको रूपमा पञ्चायन पूजा गर्छौँ। शिव पञ्चायन, विष्णु पञ्चायन। सुरुकै देउता 5 वटा पूजा गर्छ भने त्यो एकलवादी हुन्छ? अनि गणेश कसले जन्माइदिएको, कहाँ जन्मेको, जन्मेको ठाउँ कहाँ हो, नागरिकता कसले दिएको, पासपोर्ट कसले दिएको होइन? अनि ऊ चाहिँ के हो हुने? हिजो त्यहाँ जन्मेको, फलाना ठाउँ जन्मेको, फलाना ठाउँ मरेको, फलानाले मारेको भने मान्छे चाहिँ सिधै देउता हुने। जस्तो एउटा कुरो मलाई बताउनुहोस्, जिसस क्रिस्चियन थिए, बुद्ध बुद्धिस्ट थिए, मोहम्मद मुस्लिम थिए। कसले बनाएको तिनीहरूलाई मुस्लिम, क्रिस्चियन र के अरे बुद्धिस्ट? कति जटिल कुरो छ। थिए उनीहरूले के भनेको थिए? उनीहरू मेसेन्जर भएर काम गरे। उनीहरू चाहिँ भगवान्को एउटा साधक, हामी जस्तै साधक भएर उनीहरूले जनतालाई जनचेतना जगाइदिए। जनताले उनीहरूलाई नै भगवान् मान्दै, भगवान् बिर्से, मेसेन्जरलाई चाहिँ मान्दै। त्यस्तो त हाम्रो त यति धेरै छ नि। त्यस्तो खोज्न थाल्यो भने त हेर्नु, त्यस्तो जिसस त हाम्रो गल्ली गल्लीमा पाइन्छ, त्यस्तो मोहम्मद त हाम्रो गल्ली गल्लीमा पाइन्छ। तर यसको अर्थ फेरि सुनौँ, यसको अर्थ उहाँहरूको आस्था उपासनालाई हामीले निन्दा गरे होइन नि। हामीले एउटा सन्तलाई देउता समान मान्छौँ, खुट्टा ढोक्छौँ। हरेक आश्रममा हाम्रो सन्तहरू छन्, त्यस्तै महामानवहरू हुन् तिनीहरू। तिनीहरूलाई नि गुरु मानेर होइन, आदर्श मानेर बाँच्न पाइन्छ। तर त्यो नि सत्य हो, अरू सबै मिथ्या हो भन्न पाइन्छ? त्यसो हो भने त हाम्रो एउटा सन्त मात्र सबै थोक हो, जिउँदैछ, अरू केही पनि होइन। ल के अन्त बाङ्गाटिङ्गा कुरा गरेर हुन्छ? यो संसार के हो भन्ने कुरो त जटिल हिसाबले बुझ्नु पर्यो नि। हामीले 33 कोटी देउता मैले अहिले भन्न, तिनले नाम पनि भन्न सक्दैन हरेक कुरा। जस्तो हाम्रो त नाग पूजा के गर्ने हामी? यिनीहरू जीवजन्तु खान्छन्, हामी पूजा गर्छौँ होइन? नागमा सर्पलाई पूजा गर्छौँ। सर्पलाई पूजा गर्ने सभ्यता कहाँ छ त संसारमा? कुकुरलाई पूजा गर्छौँ, कुकुर तिहारको दिन। गोरुलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, दिदीबहिनीलाई पूजा गर्छौँ, दाजुभाइलाई पूजा गर्छौँ, बाउलाई पूजा गर्छौँ, आमालाई पूजा गर्छौँ, गुरुलाई पूजा गर्छौँ। के कुरालाई चाहिँ हामीले स्वीकारेको छैन? ज्ञान नलिने, आश्रममा गएर नसिक्ने, राम्रो कुरो समाजमा लागू नगर्ने, अनि गाली गर्ने। अनि आफ्नो त एकलवादी एउटा कुनै गुरु, एउटा कुनै मसियाको नाममा बनेको ग्रन्थ चाहिँ संसारभरि थोपर्दिने। अनि यो जति क्रान्तिकारी, यो जति जाति केही छैन भन्ने। हामीसँग बसेर ल गफ गरौँ त। एउटा गीताले एउटा कुरानसँग लड्ला, एउटा बाइबलसँग लड्ला, महाभारत, रामायण होइन, उपनिषद 108 वटा, पुराण कतिवटा होइन, वेद कतिवटा, एउटा श्लोकले यिनका ग्रन्थ ध्वस्त हुन्छ। हो, हामी बोलिदिएका थिएनौँ, हामी चुप लाएर बसिदिएका थियौँ, हामी सहनशील थियौँ, हामी मानवताको लागि जे पनि सहन थियौँ, हामी त्यागी हो नि। फेरि हामीले चाहिँ जे पनि लिनुपर्छ, थुत्नुपर्छ, जित्नुपर्छ, भोग्नुपर्छ भन्ने होइन क्या। मरिहाल्ने चाहिँ के भोग्ने भन्ने हो नि त। हामी त त्यागी मारियो, उनीहरू भोगियोहरूले त आज हामीलाई त ताण्डव गर्ने भयो नि त। अनि म भित्रको आत्मालाई ठिक छ मेरो शरीरले नै स्वीकारला क्या, बहुमत छ, काङ्ग्रेस मैले कब्जा गरेको छ, यस्ता विधर्मीसँग लड्नुभन्दा साधना गर्ने, आश्रम बस्ने भन्दा। तर म भित्रको आत्मा यदि सत्यवादी छ भने यो शरीरलाई चुप लाएर आश्रम बस्न दिन्छ? कुदाउँदैन शरीरलाई। तपाईँको अभियानको चाहिँ मूल उद्देश्य भनेको चाहिँ यी कुराहरूले पनि तपाईँहरूलाई चाहिँ अभियानतिर उन्मुख गरायो? उन्मुख मात्र गराएर त हुन्थ्यो, अब त कुदायो। बाँचुन्जेल हामी छोड्दैन। हाम्रा कुराहरू सबै पुरा समाजमा फेरि लागू गर्ने भने जबरजस्ती माओवादीले लागू गरे जस्तो गर्ने होइन नि। 10 जना मान्छे बसेर गफ गरौँ न, कस्तो कुरा राम्रो राम्रो लागू गर्दै जाऊँ न।
त्यो कुरामा कन्भिन्स चाहिँ कसरी हुन्छ त भइसक्यो त। मैले अहिले तपाईँलाई भन्न, काङ्ग्रेसले अधिवेशन गर्न सकिरहेन, अधिवेशन गरिहाल्यो भने पनि हिन्दुत्वको एजेन्डा त घाँटीको गलपासो हुन्छ। जो हिन्दुत्वको पक्षमा आउँदैनन् ती नेताहरू यस्तो बदनाम हुँदैछन्। मैले भन्थेँ भन्नु होला अलिक दिनमा, हेर्नुहोस् कम्युनिस्टमा पनि त्यही सुरु भइसक्यो। सबैले चुनाव हार्छन्। हिन्दूको विरुद्ध बोल्नु भनेको चुनाव हार्नु हो। अहिले उनीहरूले हामीलाई हिन्दूलाई कसरी अलमा ल्याइरहेछ भने हामीले क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट सबैको लागि चाहिँ हामीले यो धर्मनिरपेक्ष बनाएको भनेका छन् होइन। जुन राजाले आफ्नो ढोकाबाट बाहिर निस्किँदाखेरि हिन्दुत्वको ह पनि नस्वीकार्ने मुस्लिमहरूको मस्तिष्क बनाइदिन्छ, त्यो समावेशी होइन। कुनै मुस्लिम सम्राटले वा मुस्लिम राष्ट्रपतिले आफ्नो दरबारबाट बाहिर निस्किँदाखेरि गेटमा देखिने गरी हिन्दू मन्दिर बनाइदिएछ। यिनले सिकाउनुपर्छ हामीलाई सहिष्णुता के हो भन्ने कुरो। यिनले सिकाउनुपर्छ हामीलाई चाहिँ समावेशी के हो भन्ने कुरो। मैले भन्न, कुकुर, गाई, गोरु, मान्छे त समावेशी भएर पुरै सृष्टिमा भएको हरेक कुरालाई चाहिँ सम्बोधन गरेर देवता समान मानेर श्रद्धा गरेर पूजा गरेर बाँच्ने हाम्रो संस्कृतिमा यिनीहरूले मिलाइदिन पर्छ। अनि जस्तो बुद्धिस्ट भन्नु, क्रिस्चियन भन्नु, मुस्लिम भन्नु र हिन्दू भन्नु एउटै हो। तिमीले भनेर हुन्छ? हामीसँग आऊ न, हिन्दू भनेको के हो, सनातन भनेको के हो, ओमकार भनेको के हो। बुद्धिस्ट भनेको, क्रिस्चियन भनेको, मुस्लिम भनेको, साईराम भनेको, कृष्ण प्रणामी भनेको एउटै हुनसक्छ। किन एकल एउटा आस्थाको केन्द्र भयो, एउटा उपासना पद्धति भयो, एउटा ग्रन्थ भयो, त्यो एउटा हुनसक्छ। तर हिन्दुता लोकले कसरी राख्यो भन्दा सबैलाई समेट्ने शब्द के राख्ने भन्दा हिन्दू, बहुलवादी भावनाले हिन्दू भनेको। तपाईँ हामीलाई हिन्दू भनेपछि हामी सबै भयौँ, 125 थरी नेपाली भयौँ नि। यिनीहरूले तिमीहरू होइनौ भनेर अनि लेखिदिने। 62-63सम्म चाहिँ सबै हिन्दू हुने, अनि 62-63मा यिनीहरूले बनाएको संविधान आउने बित्तिकै हामी हिन्दू नि नहुने। यिनीहरूले व्याख्या गरिदिने हाम्रो बारेमा पनि। भनेको सनातन भनेको, हिन्दू भनेको एकलवादी होइन। हामी आफैमा विभिन्न पद्धतिहरू अपनाएर हामी समष्टिगत रूपमा मिलेर बसेको परिवार हो। क्रिस्चियन र मुस्लिमलाई स्वागत छ नि। अहिले विदेशीहरू आएर सिलोक भन्दै आएर देख्नु न भिडियोहरू, उनीहरू हरे राम भने नाचे देख्नुहुन्न। उनीहरू आएर प्रचार गरिरहेछन्। अब तिनीहरूले आएर अब हाम्रा सन्तानलाई चाहिँ यो ध्यान, संस्कृत अनि हाम्रो कर्मकाण्ड हिन्दू धर्म बुझाउने लादै छैन। हामी गुरु भएर विश्वभरि जानुपर्ने होइन। 7 अरब मुलुकमा हाम्रो यस्तो जेठो सभ्यता हो। तपाईँहरूको पनि राम्रो हो। जिससलाई, मोहम्मदलाई यथास्थानमा सम्मान गरेर तत्कालीन अवस्थामा उहाँहरूले विद्रोह गर्नुभएको थियो, समाजको लागि जीवन गएको थियो। ठिक छ त, हाम्रो त त्यस्तो इतिहासमा कति भएको छ नि। पृथ्वीनारायण शाह र मोहम्मदमा के छ र फरक? देश बनाउनलाई पृथ्वीनारायण शाह लड्नु भयो, मोहम्मदले पनि आफ्नो कम्युनिटीको लागि लड्नु भयो होइन। अनि हाम्रो चाहिँ साली तोड्दै हिँड्ने, उहाँहरूको चाहिँ खोल्दै हिँड्ने। अहिले यसमा एउटा अब जस्तो यहाँकै सन्दर्भमा अलिकति जोड्न खोजेँ, जस्तो अहिले चाहिँ जस्तो पोलिटिकल पार्टीहरू, नेपालका राजनीतिक दलहरू चाहिँ उनीहरूमा एक खालको त्यो परिवर्तन हुँदै आयो। विशेष त धर्मप्रति उहाँहरूको हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन भयो भनेर यहाँहरूले जुन खालको एउटा अनुमान गरिराख्नु भएको छ, त व्यवहारले पनि देखाउँदै आएको देखिन्छ नि। त्यो चाहिँ त्यसमा तपाईँहरूले शङ्का गर्ने वातावरण छ कि छैन होला, अवस्था छ कि छैन? जस्तो यो चाहिँ उहाँहरूलाई कुनै स्वार्थले पो यता तानिरहेको छ कि? जटिल विषय गफ भएको छ। यो भिडियो युट्युबमा आउँदा, टेलिभिजनमा आउँदा मान्छेको धेरैको सचेत हुनसक्छ नि। विरोधीहरू, शत्रुहरूलाई त सूचना दिए जस्तो भयो नि। यसले हामीमाथि नै खतरा हुनसक्छ। तर त्यो खतरा स्वीकारेर म तपाईँसँग बोलिरहेको छु नि। म सक्यौँ होला, मलाई खतरा होला। काङ्ग्रेस कम्युनिटीका साथीहरूले यो भिडियोहरू अब यसलाई नसक्यो भने वा यिनीहरू लागेको फरमलाई सकेन भने चाहिँ हाम्रो अस्तित्वै सङ्कटमा पर्छ। किनभने सत्ताधारीहरू त मान्छे मार्दै आएका त हुन् नि। यी सबै हिंसकै हुन् कि हत्यारै त हुन्। हिजोको आतङ्ककारी, डाका, गुन्डा, चोर, फटा जति सबै नेता भएन। उनीहरूले हाम्रो विरुद्ध प्लान पनि गर्नु होला। तर यो सुप्रिम ऊर्जा भनेको यति खतरनाक ऊर्जा हो कि हरेक समयमा त्यो ऊर्जाले पात्र तयार पार्छ। म सकिएँ भने पनि हजारौँ मान्छे यो विषयलाई उठाएर लिएर जाने तयार भइसकेका छ र नि बोल्ने। नत्र यही कुरो त म 10 वर्ष अगाडि बोल्थेँ होला नि। म नहुँदा नि अभियान जाने गरी बोलेँ नि। त्यही भएर उहाँहरूले अहिले तपाईँले भने जस्तो उहाँहरूमाथि विश्वास भएको भए त हामी यो अभियानमै आउँदैन थियौँ। उहाँहरूलाई त पुरा शङ्का होइन, हाम्रो विश्वासै छैन। र निकट भविष्यमा यदि उहाँहरू सचिनु भएन फेरि हाम्रो चाहिँ क्षमादान हुन्छ कि मान्छेले गल्ती थाहा पाएपछि सच्यायो भने चाहिँ क्षमादान गर्ने भन्ने हुन्छ। हामी धार्मिक गुरु अहिलेसम्मका नेताहरूलाई क्षमा गर्न तयार छौँ। तर उहाँहरू क्षमा माग्ने कि नमाग्ने सार्वजनिक रूपमा, धर्म सापेक्ष पक्षमा आउने कि नआउने, नमाने नमान्नुहोस् न, तपाईँको आफ्नो कुरा हो। तर अस्तित्वै सङ्कट पार्ने कुरामा लाग्ने कि नलाग्ने, यदि लाग्नुहुन्न भने तपाईँहरू हरेकलाई हराइदिन्छौँ हामी। यो धर्म छाडालाई भोट हाल्ने जति सबै पापी भने कसैले भोट हाल्दैन। तपाईँहरू यो चुनौती दिनुहुन्छ?
मैले गर्ने भने अर्कोले गर्छ, अर्कोले न, त्यस्तो गरी तयार भइसक्यो मान्छे। कसैले गर्छ, मैले नगरे अर्कोले गर्छ। किनभने आफ्नो अस्तित्व बेचेर कोही पनि बाँच्दैन। सबै दलाल हुँदैनन् नि, सबै बेस्या हुँदैनन् नि, सबैले स्वाभिमान बेचेर कहाँ बाँच्छन्? भात खाएर काल पुर्नको लागि मात्र स्वाभिमान बेच्ने, त्यहाँमाथि राष्ट्रियतामाथि प्रहार गर्ने। मैले अहिले भनेका राष्ट्रघाती कुराहरू देशमै तपाईँ विदेशी संस्कृति, विदेशी भाषा, विदेशी लागू गर्ने, अनि नेपाली जुदाइरहने, लडाइरहने। नेपालीले चाहिँ तेरो राई संस्कृति बिग्रियो भनेर लिम्बुवान र खुमुवान भनेर उठाउने, अनि उसलाई चाहिँ अङ्ग्रेजी पढाउने, चर्च खोलिदिने, अनि त चर्चतिर जा भनेर पठाउने। हामी त किरा धर्मतिर जा भन्छौँ नि, यहाँ हाम्रो के पूजा पद्धतिमा आइज भन्छौँ र आफ्नो अस्तित्वमा बाँच भन्छौँ नि। आफ्नो अस्तित्व बढा बाँच, हामी आउँछौँ नि, सहभागी हुन्छौँ, उपेक्षा गर्दैनौँ। हाम्रोमा तपाईँलाई बोलाउँछौँ, चण्डी नाच्न हामी जाँदैनथ्यौँ। मेरो गाउँमा चण्डी नाच्दाखेरि मलाई चण्डी आएको दिन गजब लाग्थ्यो, हामी जान्थ्यौँ। हाम्रो कुलपूजामा उहाँहरू आउनुहुने थियो, सुनारहरू। त्यस्तो सांस्कृतिक आदान प्रदान हो नि हाम्रो। त्यहाँभित्र भएका कमजोरीलाई चाहिँ सच्याउने कि त्यसलाई देखाएर चाहिँ देशको अस्तित्व नै सङ्कटमा पार्ने त। अनि अब धर्म छाडा नेतालाई, अबकै चुनावमा धर्म छाडा नेतालाई भोट हाल्नेका घरमा त हाम्रा गुरुहरूले त गएर न्वारान पनि गर्दैनन्, क्रिया पनि गर्दैनन्, श्राद्ध पनि गर्दैन, के पनि गर्दैन। त्यो आउँछ नि, भोलि सङ्गठित हुँदै गएपछि हामीले बहिष्कार गरिदिन्छौँ नि। आफै राख तिम्रो न्वारान, बाउ मरेपछि क्रिया आफै गर, आफै भन न, के मन्त्र भन्छ भन। तिम्रा मुठी पाएर तिम्रो आत्मा चाहिँ भड्किँदो रहन्छ, भूत भएर बाबुआमा हिँड्दा रहन्छन् भने च्यालेन्ज गरौँ नि त। हामी त भूत प्रेतसँग पनि त लड्न तयार हो नि त, लड्छौँ नि त। हामी देखिएको शक्तिसँग मात्र होइन, नदेखिएको अदृश्य शक्तिको साधना गर्ने भएर न साधक भयौँ, नत्र के का साधक हामी? फोकटको हल्वा खाएर त्यो धर्म छाडाहरूले दिएको चन्दाबाट बाँच्नलाई हामी आश्रम छिर्या हो र? हाम्रो त आफ्नो अस्तित्व छ नि, एउटा दर्शन छ नि, आदर्श छ नि। अनि भूत प्रेतसँग त लड्छौँ भने भोलि तिम्रै बाबुबाजे चाहिँ भूत बनेर तिमीलाई दुःख दिन आएपछि अनि आउँछौ नि फेरि तिमी हाम्रो शरणमा। मेरो घरमा यस्तो अनिष्ट भयो, उस्तो भयो भन्दै फेरि हाम्रो शरणमा आउँछौ नि। अनि धर्म छाडाले जस्तो हेर्नु, गौदान हुन्छ, भूमिदान हुन्छ, कपडा दान हुन्छ, अन्नदान हुन्छ, मतदान। त्यसलाई किन मतदान भनेको? त्यो पनि हामीले देश बनाउनको लागि राम्रो मान्छेलाई चाहिँ दान गरेको। अनि मतदानै पापीलाई गर्ने, राक्षस जस्तो मान्छेलाई मतदान गर्ने, अनि धर्म गरे भन्ने, मेरो पार्टी महान भन्ने, मेरो सङ्गठन ठुलो भन्ने, मैले यति दुःख गरेको छु भन्ने। रावणले चाहिँ दुःख गरेको थिएन? रामसँग लड्दा कति दुःख भयो होला? कंसले चाहिँ दुःख गरेको थिएन? राक्षस जस्तो चरित्र हो नि, अनि मैले भयङ्कर दुःख गरेको छु, दुःख गरे। ए बाबा, राम्रो चरित्र लिएर दुःख गर्नु न। हामीले के नराम्रो भने सदा तपाईँ छोराछोरीलाई जडिया बनाऊ, बेबिचारी बनाऊ, होइन? जस्तो यही भन्नु न, 20 वर्ष अगाडि नेपालमा वेश्यावृत्ति कति हुन्थ्यो, अहिले कति कहाँ पुग्यो? ती तपाईँ हाम्रै दिदीबहिनी होइन? त्यो सानो कुरा हो। भोलि आज तपाईँको छोरी चाहिँ सुरक्षित होला, सम्पत्ति होला, सबै थोक होला, नातिनी चाहिँ भोलि वेश्यालय गएर बाँच्नु पर्ने भयो भने के गर्नुहुन्छ? तपाईँको अर्काको जस्तो तपाईँ रक्सी कम्पनी खोल्नुहुन्छ, लाइसेन्स लिएर नेतालाई घुस गराए, तपाईँ अहिले रक्सी बेचेर पैसा कमाइरहनु भएको छ। तपाईँको भोलि छोरो, नाति, पनाति चाहिँ एडिक भएर वंशै नाश भयो भने के गर्नुहुन्छ? पैसाको लागि जे पनि गर्ने। अनि भोलि विदेशी आएर तपाईँको छोरा नाति, हाम्रो बाबुबाजे कसरी लडे, कुट्न आयो नि त, हाम्रो बाबुबाजेलाई मार्न आयो नि विदेशी। त्यसै गरी अबको 2 पुस्ता 3 पुस्ता पछि चाहिँ हाम्रो पछिल्लो पुस्तालाई कोही मार्न विदेशी आउला, ती तपाईँका सन्तान होइन? के का लागि बाँच्यो भने आफ्नो सन्तानको भविष्य ख्याल नगर्ने, आफ्नो पुर्खाको इतिहास ख्याल नगर्ने, निर्लज्ज भात खाएर र मासु रक्सी खाएर त्यो बेहोसी बाँच्नलाई मात्र मान्छेको जीवन हो र? जीवनको अस्तित्व खोज्यो भने त यहाँ धेरै कुरा छन् नि। त्यही भएर हामी अब बोल्न सुरु गरेका छौँ, तपाईँहरूले नि बोलाउन सुरु गर्नुभएको छ। हामीले जनचेतना जगाउँदै लिएर जान्छौँ, मुलुक बन्छ। मुलुक बन्दैन भनेर त्यो जति निराशा फैलिएको छ नि, यी धर्म छाडाहरू साइड लाग्छन् बिस्तारै। साइड लागेनन् भने हामीले साइड लगाउँछौँ र धर्मको शरणमा आउन्। धर्मको शरण, बुद्ध धर्म नि त्यही हो, धर्म शरणम गच्छामि, सङ्गम शरणम गच्छामि। धर्मको शरणमा आउन्, क्षमा गर्छौँ। धर्मको शरणमा आउँदैनौँ, तिमीहरू जसरी उपस्थित हुन्छौ हामी त्यसै गरी प्रस्तुत हुन्छौँ, बाँकी समयले देखाउँछौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण सन्दर्भमा हामीले कुराकानी गरेर यहाँलाई खुसी लाग्यो। हजुरसँग जहिले पनि राम्रो कुरा हुन्छ। अघिल्लोचोटि पनि धर्म राजनीतिकै बारेमा राम्रो गफ पाएको थियो, धेरैले मन पराएर मलाई पछि फिडब्याक दिनुभएको थियो। आज पनि धर्म राजनीतिकै विषयमा गफ हो, यहाँले बोलाएर केही कुरा राख्ने मौका दिनुभयो। यहाँहरूको टोटल टिमलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद।